ललितपुरको झम्सी खेलमा आएछु। यो झम्सी खेल चाहिँ किन आएको भने मेरो यहाँ मित्र हुनुहुन्छ झुमा लिम्बु, यहाँहरू सबैले देख्नु चिन्नुहुन्छ। उहाँ हाम्रो मुन्दुम सङ्गीतको लेजेन्ड, शोधकर्ता, अनुसन्धानकर्ता, गायिका होइन। अनि झुमाजी चाहिँ मेरो पुरानो साथी हुनुहुन्छ, यहाँहरू सबैको प्यारो प्यारी होइन। झुमाजीको लगानीमा सायद उहाँहरूले साथीहरूसँग मिलेर गर्नुभयो होला, निकै ठुलै लगानी हो भन्ने सुनेको छु, 3-4 करोडको मैले उहाँबाट होइन बाहिर मिडियाबाट सुनेको। अनि यसो सुन्दा हो जस्तो लाग्यो, झुमाजीलाई थाहा छैन म आउँदैछु भनेर कतै कतै शङ्का पाउनु भएको छ। अनि यो पक हो यो चाहिँ पक हबमा हामी पक खान्छौँ, फ्रेस हराने कालो भङ्गुर, अनि के तोङ्बा पाइन्छ अर्ग्यानिक। अनि अब झुमाजीको वा आफैले बनाउनु भएको, उहाँ ताप्लेजुङ नि, अनि ताप्लेजुङको मिठो मिठो परिकार आज ट्राई गर्छौँ। म झुमाजीलाई गएर झन् तातो होला नि त। झुमा दिदी हुनुहुन्न? भोलि यहाँ कार्यक्रम रहेछ, च्याप्तै हेराइ बिगार नगरी बस्छौँ। अनि त्यही भएर यो तर फाट्नु चाहिँ यो मरे नफाट्दो रहेछ, एक जुन नै काट्दो रहेछ। अनि नि यो हेलमेटको काम गर्छ के, बाइकमा ट्याक्क यसो गऱ्यो भने हेलमेट किन लाएनस् न भन्ने रहेछ नि त। जति अरू त्यस्तै हो। तपाईँ पोहोर कहाँ जानुभएको त्यो ट्रेकिङ हाइकिङ यस्तो दामी? अरू त ताप्लेजुङमा हो है, पोहोर खोरमा तोङ्बा आयो, भाइले ल्याइदिनु भयो। यो तोङ्बा चाहिँ तमर खोलामै बनेको हो झुमाजी? यो पिपा चाहिँ तमर खोले हो, यो तोङ्बा चाहिँ मयूर खोले हो। पिपा मेन हो, पिछिङ पिछिङ हो, पिपा नेपालीमा सोध्नुहुन्छ पिपा चाहिँ भनेर, अनि यो पिछिङ चाहिँ यो भालु बाँसको तोङ्बा जस्तो छ। यो मुन्दुम अनुसार चाहिँ पहिला घर बनाउँदा यो बाँसको घर बनाउनु थालेको थियो अरे याक्थुङ्बाहरूले, त्यही भएर यही बाँस माथिबाट ल्याएको मेरो घर मुनतिर जति छ यो त उसको। अनि हाम्रो गाउँमा पाइने अलिकति चाख्छु ल कस्तो छ,
बेला भएको छ एक वर्ष पुग्यो यो जहाँ त पोर फागुनमा पकाएको अब पोर पर्सी पुग्नु आँट अनि यो तोङमा मात्रै त खानु होइन के भन्नु म गर्नु न तपाईले पोक खाने भनेर आउनु खाने होला नि आचार दिक्क छैन फिलिङ के आचार दिक्क छैन फिलिङ के हेलो उतै उमा ए ओ आउन एक जना हाम्रो त्यो बीआईजी हुनुहुँदो रहेछ नि हाम्रो केरे के नेम्बा त्यो भनेमा कुरा आइन्द्र हजुर अ अ वनेमा हो श्रीमती मनमाया आ अनि त्यो भेन त कस्तो अल्कडा जस्तो लाग्छ मलाई खासी गर्दै